नमस्ते। नमस्कार। मग्गो कोरोना रोबोट हो र मैले कोरोना संक्रामिक बिरामीको हेरचाह गर्छु। अर्जुन युनिक क्रिएसनमा यहाँहरूलाई स्वागत छ। हजुर नमस्ते, धेरै धेरै धन्यवाद र यो भिडियो हेरेर बस्नुभएको सबै दर्शकहरूलाई हाम्रो नमस्ते। हजुरहरूलाई नचिने त सायद कम नै छन्, तर पनि हजुरलाई नचिन्नेहरूलाई परिचय दिनुपर्दा कसरी दिनुहुन्छ? हामीलाई नचिन्नेहरूलाई परिचय दिने भनेपछि कसरी परिचय दिन चाहन्छ भन्दाखेरि चाहिँ हामी बुटोलमा बस्दै आइरहेका 15 वर्षीय जुम्ला दाजुभाइ हौ। मेरो नाम लभ पन्थी र मेरो नाम कुश पन्थी र हामी बुटोलको तिलोतमा क्याम्पसमा एआर कक्षामा पढ्दैछौँ र एउटा नेपालमा चाहिँ रोबोटिक्स क्षेत्रबाट केही योगदान दिन सक्ने धेरै सपना भएको विद्यार्थी भन्दा पनि रहे। विगत 2 वर्षदेखि हजुरहरू रोबोटिक्समा लाग्नु भएको छ र हालसम्म 4वटा विशेष प्रकारका रोबोट निर्माण गर्नुभयो। रोबोट निर्माणको सुरुवाती चरण र अहिलेको समयमा के फरक पाउनु भएको छ? पहिलो चरण हामीलाई धेरै नै अप्ठ्यारो भयो र पहिलो त हामीलाई आफूलाई विश्वास दिलाउन पनि गाह्रो भयो, हामीले रोबोट बनाउन सक्छौँ कि नै भनेर। त्यसपछि हामी गर्दै गयौँ, बुवा मम्मीले पनि सपोर्ट गर्नुभयो सुरुमा त। त्यसपछि हाम्रो सफल भयो पहिलो रोबोट त। अनि अब हामीले बनाइसकेपछि त सरकारी निकाय सबैको सपोर्ट मिल्दै गयो। केही सामान किन्न गए पनि उहाँले हामीले हजुरलाई कसरी सहयोग गर्न सक्छौँ भनेर सोध्नुहुन्थ्यो। सबैको माया पाइरहेको छ, त्यही नै फरक छ। यसपालि हजुरले बिरामी समक्ष खाना र औषधि पुर्याउने गोकोर्ना रोबोटको निर्माण गर्नुभएको छ। यसमा प्रयोग भएका सामग्री र यसले कसरी काम गर्छ भन्ने बारे हाम्रा दर्शकहरूलाई विस्तृत रूपमा जानकारी गराइदिनु। यो गोकोर्ना एउटा जीवाणु वस्तु नभए पनि यसमा पनि कोरोना सङ्क्रामित हुने चान्सेसहरू चाहिँ रहन्छ। त्यसमा त्यसैले हामीले त्यही किसिमको मेटेरियल्सहरू प्रयोग गरेका छौँ। कपर, पलाई, पछि हार्ड प्लास्टिक जस्ता वस्तुहरूको धेरै मात्रामा प्रयोग गर्न खोजेका छौँ। जसले गर्दाखेरि कोरोना रोग यदि रोगमा कोरोना सङ्क्रामित देखिए पनि 24 घन्टा भनेर धेरै त्यस रोगमा त्यस कीटाणु नरहिरहोस् भनेर। र साथै हामीले त्यस रोगमा अरू पार्ट्सहरू भन्दाखेरि चाहिँ 12 मेगापिक्सलको क्यामेरा भयो, हाइटेक माइक्रोफोन, अल्ट्रासाउन्ड स्पिकरहरू, अनि पछि केही प्रोसेसर, यस्तै वस्तुहरू प्रयोग भएको छ। रोबोटलाई आफै चाहिने खालको सबै वस्तुहरू हामी प्रयोग गरेका छौँ र केही सेन्सरहरूको चाहिँ हामीले भविष्यमा प्रयोग गरेर हुनेछ। रोबोटले टेम्परेचर ताप्न सक्ने खालका कुराहरू चाहिँ भोलि बिहान परिमार्जित हुने जानेछ यो गोकोर्ना रोबोट। अनि यसले कसरी काम गर्छ त? यसले काम गर्नको लागि चाहिँ सुरुमा हामीसँग एउटा रोगलाई नियन्त्रणमा ल्याउनको लागि हामी रिमोट प्रयोग गर्नु भनेका थियौँ। यदि रिमोट प्रयोग गऱ्यो भने चाहिँ त्यही रिमोट भोलि बिहान स्वास्थ्यकर्मी धेरैले प्रयोग गर्दाखेरि कोरोना सर्ने माध्यम हुन्छ भन्ने सोचले चाहिँ एउटा एन्ड्रोइड एपको निर्माण गरेका छौँ, गो कोरोना कन्ट्रोल एप भनेर। त्यस एप चाहिँ त्यसका हस्पिटलका प्रशासनिक व्यक्तिहरूसित मात्र हुनेछ, जसले गर्दाखेरि उनीहरूले आफ्नो व्यक्तिगत मुयालबाट नै त्यस रोबोटलाई नियन्त्रण ल्याउन सक्नेछन्। रोबोट मुयालबाट पठाएको डाटा राउटरमा जान्छ र राउटरले 1 किलोमिटरसम्म रेन्ज हाल्न सक्छ। त्यही रेन्जको आधारमा रोबोट कन्ट्रोल हुने हो र त्यसको लागि चाहिँ यो प्रक्रियाको लागि इन्टरनेटको आवश्यकता भन्ने पर्दैन। हजुरले बनाउनु भएको कर्मश गोगो 1, गोगो 2 र लकुस मास रोबोटका विशेषताहरू के कस्ता थिए? गोगो रोबोटका विशेषताहरू चाहिँ त्यसले हजुरले सोधेको प्रश्नको उत्तरहरू दिन सक्थ्यो र त्यसले 80 भन्दा बढी भाषा अनुवाद गर्न सक्थ्यो। अनि चाहिँ हजुरको फोटो खिचेर त्यसले फेसबुकमा पनि अपलोड गरिदिन सक्थ्यो।
अनि त्यसपछि हामीले चाहिँ त्यही रोबोटको जुन सफ्टवेयर हामीले बनाएको लुकु सफ्टवेयर आफ्नै नामबाट लक र कुसको नामको अगाडिको अक्षरबाट राखेर बनाएको त्यही सफ्टवेयर हामीले अर्को गोगो 2 भन्ने रोबोटमा राख्यौँ। गोगो 2 रोबोटमा सबै त्यसमा भएको सबै विशेषता त थियो र त्यसले मानिस कोही नजिक आयो भने ह्यान्डसेक पनि गर्न सक्थ्यो गोगो 2 रोबोटले। अनि यस्ता थुप्रै विशेषताहरू थिए। अनि चाहिँ अब त्यसपछि मानिसहरूले के भन्नुभयो भने व्यक्तिहरूले अझै पोसाक त नेपाली भयो, अझै नेपाली बनाउन सक्यो भने अझ राम्रो हुन्थ्यो यो रोबोट भनेर भनेपछि हामी चाहिँ लकुस मार्स रोबोट बनायौँ। त्यो नेपाली भाषामा हजुरले सोधेको जुनसुकै प्रश्नको नि उत्तर नेपालीमै दिन सक्थ्यो र त्यो नेपालको पहिलो नेपाली बोल्ने रोबोट पनि भयो। त्यसका विशेषता चाहिँ सबै गोगो रोबोटका सबै विशेषता त थियो तर त्यसले इङ्ग्लिस नबोलेर नेपाली बोल्न सक्थ्यो अनि हिँड्न सक्थ्यो। यस्ता थुप्रै विशेषताहरू छ। हजुरले गुगलमा गएर लकुस मार्स रोबोट हानेर हेर्न पनि सक्नुहुन्छ। के उनको बोयफ्रेन्ड छ? के उनको बोयफ्रेन्ड छ? माफ गर्नुहोला, म रोबोट हो, ज्योतिष होइन। आजसम्म विशेष प्रकारका 4 वटा रोबोट निर्माण गर्नुभयो र सेनिटाइजिङ स्टेसनमा प्रयोग हुने सेन्सर पनि डिजाइन गरिसक्नुभयो। यति धेरै गर्दा हजुरले आर्थिक समस्या पक्कै भयो, त्यसलाई हजुरले कसरी व्यवस्थापन गर्नुभयो? हजुर, इनोभेसन नेपालमा अब इनोभेसन क्षेत्रमा लाग्नेलाई आर्थिक समस्या त पर्छ नै। हाम्रो सुरुवाती तहमा रोबोट बनाउँदाखेरि चाहिँ हामीलाई परिवारलाई नै कन्भिन्स गर्न निकै अप्ठ्यारो भएको थियो, किनकि एक त हामीले गर्न सक्छौँ भनेर सुरुवाती त भएको हुनाले पनि परिवारलाई विशेष गर्न निकै जटिल भएको थियो। जसले गर्दाखेरि हामीले सक्दो सामान किन नपर्ने गरेर सफ्टवेयरलाई चाहिँ बढी प्रायोरिटी दिने गर्थ्यौँ। रोबोट बोल्न सक्ने अनि पछि फोटो खिचेर फेसबुकमा राख्न सक्ने जस्ता विशेषताहरू देखाएर परिवारलाई विश्वास दिइसकेपछि चाहिँ परिवारले हामीलाई खुलेर सपोर्ट गर्नुभयो। त्यसपछि हामीले गोगो 1 रोबोट बनाइयो, गोगो 2 रोबोट बनाइयो। परिवारकै सपोर्टमा बिस्तारै यही कुरालाई थाहा पाइसकेपछि हामीलाई हाम्रो नगरपालिकाबाट अनुदान पनि मिलेको थियो, जुन चाहिँ प्राप्त माटोमा भन्दा पनि एउटा तीर्थ लागेको व्यक्तिलाई घाँटी भिजाउनेसम्ममा सहयोग भइरहेको छ जस्तो लाग्छ हामीलाई। अझै पनि बाहिर मिडियामा हेर्ने भने लकुसले यति सहयोग पाए त्यति सहयोग पाए भनेर व्यापक कुराहरू त हुन्छ, तर पनि हामीले जुन किसिमको पाउनुपर्ने हो त्यो किसिमको सहयोग चाहिँ पाइरहेका छैनौँ। अहिले हालैमा जुन बनाएको कोरोना रोबोट छ, यसलाई भने रोबोट बनाइसकेपछि परिवारको सपोर्टमा परिवारको आर्थिक सपोर्टमा रोबोट पुरा गरिसकेपछि चाहिँ सामाजिक विकास मन्त्रालय सुदर्शन बरालज्यूले हामी तिमीलाई सक्दो प्रोत्साहन गर्नेछौँ, तिमीलाई चाहिने आवश्यक खर्चहरू सबै रकम दिनेछौँ भनेर भन्नुभएको छ, जुन हाम्रो लागि खुसीको कुरा पनि हो। हामीलाई आर्टिफिसियल इन्टेलिजेन्स सेक्टरतिर लाग्नुभएका सरहरूसित पनि हामी परामर्श लिने गर्छौँ। उहाँहरूले भन्ने गर्नुहुन्छ तिमीले बनाएको जुन सफ्टवेयर छ एकदमै स्तरीय छ, त्यही किसिमको हार्डवेयर चाहिँ मेन्टेन हुन सकिरहेको छैन भनेर भन्नुहुन्छ। एउटा विडम्बना पनि भन्नुपर्दा एकदम नि हामीलाई अप्ठ्यारो लाग्छ, किनकि हामीले सफ्टवेयर राम्रो बनाउन खोज्दै पनि नेपालमा हार्ड रिसोर्सको अभावले गर्दाखेरि या आर्थिक रूपले को बाटोले गर्दा पनि हामी अझै पछाडि परिरहेका छौँ जस्तो पनि लाग्छ। यदि हामीलाई त्यही किसिमको आर्थिक सपोर्ट अनि सरकारले पनि त्यही किसिमले निहालिदियो भने चाहिँ हामीले भविष्यमा सोफिया जस्तै हजुरले उदाहरणको लागि सोफिया रोबोटलाई हेर्न सक्नुहुन्छ। त्यस सोफिया रोबोटमा सफ्टवेयर भन्दा पनि त्यसको हार्डवेयरको पाटो जुन फेसियल एक्सप्रेसन छ, जुन मोटराइज बडीहरू छन्, त्यसको लागि करोडौँ खर्चको लगानी मात्रै रोबोटहरू बन्छन्। तर नेपालमा यो कुराको चाहिँ हामीले जुन किसिमको सपोर्ट हुन पर्ने त्यो किसिमको नभएको कारणले गर्दा पनि आफूले सोचे जस्तो आफूले जाने जस्तो रोबोट चाहिँ बनाउन सकिरहेका छैनौँ जस्तो लाग्छ। हजुर त एउटै रोबोटमा धेरै विशेषताहरू समेट्न सक्ने वैज्ञानिक हुनुहुन्छ, तर यस रोबोटमा अरू विशेषता किन राख्नु भएन? यस रोबोटमा हामीले अरू विशेषता राखेनौँ, किनभने अरू विशेषता त हामीले सुरुमा राखेर ट्राई पनि गरेका थियौँ, टेस्ट गरेका थियौँ। त्यसले टेस्ट गर्दा हामीलाई के लाग्यो भने त्यसले अपरेटिङ स्पिडलाई स्लो गर्यो। जुन हामीले बोल्न सक्ने फिचर जोडेका थियौँ त्यसले गर्दा अपरेटिङ स्पिडलाई स्लो बनायो। त्यसले हामीलाई डर लाग्यो कतै कन्ट्रोलिङ सिस्टम बिग्रिन्छ कि भनेर। अनि हामीले यसमा चाहिँ फोकस केसलाई गऱ्यौँ भने खाना पुर्याइदिन सक्ने, औषधि पुर्याइदिन सक्ने र स्वास्थ्य कर्मीहरूलाई कीटाणु नसरोस् भनेर त्यसलाई फोकस गरेर हामीले बनाएका। त्यसैले हामीले अरू विशेषताहरू थपेनौँ यस रोबोटमा। हजुरको आर्थिक पाटो बलियो नहुँदा पनि देश पुरै लकडाउनमा भएको बेला हजुरलाई यस्तो काम गर्ने प्रेरणा कसरी आयो? हामीले रोबोट पहिलेदेखि बनाउँदै आइरहेका थियौँ। सुरुमा गोगो 1 र गोगो 2 रोबोट बनायौँ, र पनि रोबोटलाई प्रयोग ल्याउन हामी सकिरहेका थिएनौँ। देशको लागि आफ्नो रोबोटिक क्षेत्रबाट केही योगदान गर्ने, केही सहयोग गर्ने देशभक्तिको भाव हामीले पहिलेदेखि थियो। जुन अहिले कोरोनाको महामारी सुरु हुन थाल्यो विश्वभर, त्यो बेला चाहिँ हामीले जब जहाँसम्म थाहा पायो
स्वास्थ्य कर्मीहरूमा पनि यो सङ्क्रमण कोरोना सङ्क्रमण देख्यो भन्ने थाहा पाइसकेपछि हामीलाई चित्त दुख्यो, अप्ठ्यारो लाग्यो। हामीले पनि यसको लागि भोलि बिहान त यो रोग नेपालमा पनि यसै गरी फैलिने हो, त्यसको लागि हामीले अहिलेदेखि नै के गर्नुपर्छ भन्ने चाहिँ नेपालमा कोरोनाको सङ्क्रमण धेरै नदेखिँदै हामीले यस रोगबाट खास सुरुवात गरेका थियौँ। सुरुवात गर्ने क्रममा जब हाम्रो दिमागमा अनेकौँ कुराहरू यो कोरोना खाएर तपाईँले जता हेर्दा पनि कोरोना न्युजमा हेर्दा जहाँ पनि कोरोना भइसकेपछि हाम्रो सपनामा पनि मैले एकचोटि यही कोरोना सम्बन्धी सोच्दाखेरि चाहिँ कोरोना रोबोट कोरोना भन्ने एउटा हामीले बनाएको रोबोट स्वास्थ्यकर्मीको रूपमा प्रयोगमा आइरहेको देखिसकेपछि के लाग्यो भन्दाखेरि त हामीले बनाउन सकिन्छ। हामी पहिला पनि त गोको रोबोट बनाएको, त्यति रोबोटलाई हामीले हिँड्न सक्ने र यसरी सर्भ गर्न सक्ने बनायो भने त कोरोना रोबोट असम्भव छैन। हामीसँग यसको लागि बहुत सामानहरू पहिलेदेखि थिए, जसले गर्दाखेरि चाहिँ हामीलाई मुख्य प्रेरणाको स्रोत भन्ने चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो दिनौँ बढिरहेको जुन कोरोना सङ्क्रमणहरू नेपालमा जब कोरोना आउनु नै हाम्रो लागि सबैभन्दा प्रेरणा हो कोरोना रोबोट बन्नुमा, त्यही नै भन्न चाहन्छु। देशमा कोरोना सङ्क्रमित बढिरहेका छन्, त्यसैले यस प्रकारको रोबोटको धेरै माग हुन सक्छ। यदि माग भयो भने हजुरले बनाउन सक्नुहुन्छ? हजुर, अवश्य पनि हामीले सक्छौँ। यदि सरकारी निकायले साधन स्रोतको सहयोग गर्नुभयो भने अवश्य पनि आवश्यकता अनुसारका हामीले रोबोट बनाउने नै छौँ। रोबोटलाई जुनसुकै क्षेत्रमा पनि प्रयोगमा ल्याउन सकिन्छ, तैपनि हजुरलाई रोबोट नेपालको कुन क्षेत्रमा बढी प्रभावकारी रूपमा प्रयोगमा ल्याउन सकिन्छ जस्तो लाग्दछ? एकदमै सही प्रश्न सुन्नुभयो हजुरले। नेपालमा चाहिँ हामी यदि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कृषि क्षेत्र अझै पनि आधुनिकीकरण हुन सकिरहेको छैन। पुरानै पद्धतिबाट उत्पादन गर्दाखेरि भने जतिको उत्पादन भइरहेको छ जस्तो हामीलाई लाग्दैन। यदि हामीले यसलाई आधुनिकीकरण गर्न सक्थ्यौँ भने रोबोटको माध्यमबाट कृषि क्षेत्रले अवश्य पनि फड्को मार्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। र हामी के चाहन्छौँ भन्दाखेरि भविष्यमा अहिले जसरी हामीले स्वास्थ्य क्षेत्रको लागि कोरोना रोबोट बनायौँ, भविष्यमा पनि कृषि क्षेत्रको लागि केही योगदान दिने चाहिँ हाम्रो ठुलो चाहना छ। नेपालमा भएका प्रत्ययहरूलाई कसरी पहिचान गरी देश निर्माणमा टेवा पुर्याउन सकिन्छ, त्यसको लागि सरकारले के कस्ता कदम चाल्नुपर्छ? सरकारले पहिलो कुरा स्थानीय क्षेत्रमा भएका विभिन्न प्रतिभाशाली व्यक्तिहरूलाई पहिचान गरी उनलाई प्रदेश या सङ्घीय स्तरका कार्यक्रममा समावेश गरी उचित मूल्याङ्कन गरी उनको हौसला र प्रेरणा दिने हो भने तिनी विद्यार्थीहरू विदेश प्लान नभएर देशमै केही गरेर देखाउनेछन्। अवश्य कोरोना भाइरसका कारणले नेपालमा मात्र नभएर विश्वभर बेरोजगारीको सङ्ख्या बढिरहेको छ। यस्तो समयमा रोबोटलाई काममा ल्याउँदा बेरोजगारी समस्या कसरी न्यूनीकरण गर्न सकिन्छ? बेरोजगारी योजना हुन्छ भनेर न त पहिले कुनै आविष्कार रोकिएको थियो, न त अहिले रोकिएको छ, न त भविष्यमा कहिले नै यो रोकिनेछ। यो भनेको चाहिँ सबै कुरा भनेको म्यानेजमेन्टको कसरी म्यानेज भइरहेको छ यो कुरा भन्ने। यदि हामीले जापानको कन्टेक्स्टमा हेर्ने भने जहाँ विश्वमै सबैभन्दा बढी रोबोटिक्सको प्रयोग हुने देश जापान हो, त्यहाँ सामान्य नकस्नको लागि पनि रोबोटको प्रयोग गरिन्छ। हजारौँ रोबोट प्रोडक्सन भइरहेको छ। मोबाइल कम्पनी भयो, जुनसुकै कम्पनीमा पनि रोबोटिक्सको भरपुर मात्रामा प्रयोग हुने देशमा पनि अलिक जनशक्तिको अभाव भएको हुनाले धेरै हाम्रो नेपालबाट पनि धेरै मानिसहरू गएर त्यहाँ काम गरिरहनु भएको छ। यदि यसलाई सही तरिकाले म्यानेजमेन्ट गर्न सकिने हो भने रोबोटिक्सले झन् कामलाई झन् सहज बनाउने काम गर्ने हो। मानिसको ज्यानलाई जोखिम कामबाट जोगाएर सही तरिकाले सही ढङ्गले काम गर्नुमा सहयोग गर्ने कुरा हो रोबोटिक्स भनेको। यसले चाहिँ बेरोजगारी सृजना गर्छ र भविष्यमा मानिसले रोजगारी नपाउने हो भने चाहिँ मलाई कुनै पनि एङ्गलबाट भन्ने लाग्दैन। नेपालमा हजुरको जस्तो प्रतिभा भएका विद्यार्थीहरू धेरै छन्, तर आर्थिक समस्याले गर्दा उनीहरूका प्रतिभाहरू ओझेलमा परेका छन्। ती व्यक्तिहरूलाई कसरी अगाडि बढ्ने सल्लाह दिनुहुन्छ? हामी चाहिँ तिनीहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि पहिलो कुरो आफूले गरेको कामप्रति इच्छा हुनु पऱ्यो, माया हुनु पऱ्यो र त्यसलाई निरन्तर गर्न सक्ने लगनशीलता पनि एकदमै आवश्यकता छ। र त्यसपछि मेन कुरो भनेपछि परिवारलाई कन्भिन्स गर्नु हो। अझै पनि हामीले रोबोट बनाइसकेपछि हाम्रो साथीहरूले भन्छौँ, हामी परिवारलाई भन्छौँ पैसा दिनु न भन्ने जस्तो कुराहरू गर्छन्। कस्तो भन्दाखेरि चाहिँ कन्भिन्स गर्न सक्नुको लागि के रिजल्ट देखाउनु पर्छ, मैले पनि गर्न सक्छु भन्ने एउटा परिवारले जस्तै कन्भिन्स राम्रोसँग गर्न सक्छ। त्यसरी पारिवारिक सपोर्ट पाएर अगाडि बढ्न सक्यो भने त्यो दिगो हुन्छ चाहिँ हामीलाई लाग्छ। पहिलो कुरा आफ्नो निरन्तरता, लगनशीलता र त्यो आफूले गर्ने कामप्रति ज्ञान हुन एकदमै जरुरी छ। कतिपय अवस्थामा अरूले गरे भन्दैमा आफूले गर्न सुरुवात गर्ने भन्दा पनि पहिला आफूले के गर्ने हो त्यो कुरालाई त्यसको निष्कर्ष निकालेर यसले समाजमा कस्तो परिवर्तन ल्याउँछ र यसमा के नलेजहरू चाहिन्छ भने त्यो कुरालाई बढी प्र्याक्टिस गर्नुपर्छ। र सामान किन्नमा सामान जोड्दैमा यो बन्छ भन्ने कुरा भन्दा पनि एउटा नलेजलाई मेन प्र्याक्टिस नलेजलाई दिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र उसले पनि यही कुरालाई भन्छ जहाँ पनि।
अन्त्यमा मैले सोध्न छुटाएका र हजुरले भन्न चाहेका केही जिज्ञासा भए भन्न सक्नुहुन्छ। हजुर, मैले विद्यार्थीलाई के भन्न चाहन्छु भने कुनै कामको इच्छा राख्नु र काम गर्नु, सपना देख्नु यो ठुलो कुरा होइन। त्यो कामलाई यति निरन्तरता दिएर गर्न सकियो भने हामी सफलतातिर लम्किन्छौँ र सफलतालाई हामीले छुन चाहिँ सक्छौँ भन्ने मलाई लाग्छ। सुन्न चाहिँ सक्छ भन्दा पनि सुनिसक्छ चाहिँ भन्ने चाहिँ मलाई लाग्छ। अनि पछि के हो भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि जस्तो अस्ति अलि लडक बेला भिडियो जसले भिडियो हेर्नुभएको छ यो भिडियो हेरेर चाहिँ हजुरले हेर्ने भन्दा पनि धेरैभन्दा धेरैजनासँग सेयर गरिदिनु होला ताकि कोही हामीबाट प्रभावित भएर केही नयाँ काम गर्न सकोस् र आफ्ना प्रतिक्रियाहरू हुन्छ त्यसलाई चाहिँ खुलेर कमेन्ट बस्न लेख्नु होला ताकि हामी बिस्तारै आफ्नो प्रोजेक्टमा सुधार ल्याउन सकियोस्। केही कमजोरी छन् भने या त्यसले केही अपडेट गर्न सक्छ अझ राम्रो हुन्छ कि भन्ने हजुरमा जिज्ञासा हुनसक्छ। त्यस्ता जिज्ञासाहरूलाई कमेन्टमा खुलेर लेखिदिनु भयो भने हामीलाई पनि बोल्न सजिलो भयो। अनि त्यस हजुरको कमेन्ट पढिसकेपछि बाहिर विद्यार्थीहरूलाई पनि प्रोत्साहन मिल्छ जस्तो चाहिँ हामीलाई लाग्छ। किनकि हामीले पनि पहिला अरू इन्फर्मेसनका भिडियो हेरेर कमेन्ट पढ्दा चाहिँ हामीलाई एकदमै छुट्टै किसिमको ऊर्जा आउँथ्यो। हजुरलाई धेरै धेरै धन्यवाद यस्ता प्रभावकारी प्रश्नहरू लिएर जस्तै आज हाम्रो इन्टरभ्यू लिनुभयो। सायद योभन्दा पहिला यस्तो प्रश्नहरू पनि सोधिन्थेन हामीसित। भविष्यमा पनि हामीले यसै गरी हजुर साथ दिँदै आउनु होला र अर्जुन प्रेसलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद। र हजुरलाई केही जिज्ञासु लाग्छ, हजुरलाई केही क्वेसन सोध्न छ भने हामीलाई लभकुश ब्रदर्स हाम्रो पेजमा गएर हजुरले म्यासेज गर्न सक्नुहुन्छ हामीलाई। र अन्तिममा चाहिँ अर्जुन प्रेसन युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नु होला, बेल आइकन दबाउनु होला। हाम्रो आगामी प्रोजेक्टका इन्टरभ्यूहरू पनि यसै च्यानलबाट प्रसारण हुनेछन्। धन्यवाद।